म्युजिक भिडियो अतीतका यादहरू शुक्रबार बेलुका युट्युबमा सार्वजनिक भयो। साङ्गीतिक जगतमा नयाँ आयाम थप्दै कालेबुङका प्रख्यात गायक सञ्जय प्रसादको प्रस्तुतिमा साथै गायिका रोशनी प्रसाद पञ्चकोटीको स्वर रहेको उक्त म्युजिक भिडियो एक औपचारिक कार्यक्रमबीच युट्युबमा सार्वजनिक गरिएको हो। यस गीतमा शब्द सङ्गीत वरिष्ठ सङ्गीतकार मपन परियारको रहेको छ भने सङ्गीतकार निलम मोक्तानले सङ्गीत संयोजन गरेकी छन्। यसबाहेक म्युजिक भिडियोको छायाङ्कन विक्की प्रधानले गरेका हुन्। कार्यक्रममा आनन्द लामिछाने, रोशन न्यौपाने, सजल घिमिरे लगायत अन्य सहयोगीहरूको उपस्थिति रहेको थियो। समाचार वाचिकाको रूपमा रहिसकेकी रोशनी प्रसादले भनिन्, यो म्युजिक भिडियोको निम्ति धेरै मेहनत गरेकी छु। पछिल्ला गीतहरू भन्दा यस गीतबाट आफू धेरै सन्तुष्ट रहेको अनि दर्शकहरूले यस गीतलाई मन पराइदिनुहुन्छ भन्ने कुरामा आफू विश्वस्त रहेको तिनले बताइन्। युट्युबको जमानामा सङ्गीत प्रेमी दर्शकहरूको निम्ति युट्युबमा पनि उक्त म्युजिक भिडियोलाई उपलब्ध गरिएको गायिका प्रसादले थप जनाइन्। अतीतका यादहरूलाई आजबाट हामीले युट्युबमा सार्वजनिक गरेका छौँ र यस म्युजिक भिडियोको सङ्गीत संयोजक हुनुहुन्छ निलम मोक्तानज्यू अनि शब्द अनि सङ्गीतकार हुनुहुन्छ मपन परियार। आशा राख्छु यो गीत तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ अनि हामीलाई है क्षेत्रीय कलाकारहरूलाई तपाईँहरूको सपोर्ट अनि मायाको खाँचो छ। तपाईँहरूले माया दिनुहुन्छ भने आशा अनि विश्वास राखेको छु। यो कुन चाहिँ युट्युबमा कुन चाहिँ लिङ्कमा गएर कसको उसमा हेर्न सकिन्छ? यो युट्युब सञ्जय प्रसादको युट्युब च्यानलमा छ। उहाँको मेरो श्रीमान उहाँको अलरेडी युट्युब च्यानल छ र त्यस युट्युब च्यानलमा हामीले यसलाई सार्वजनिक गरेका छौँ। राइटरको अतीत हो है, उहाँको अतीतको यादहरू सम्झनाहरूले मैले पाएँ। धेरै वर्षको अन्तरालमा या पर्खाइमा यो गीत पाएँ है। एकदमै मिठो गीत छ। आशा राख्छु दर्शकहरूले श्रोताहरूले मन पराइदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास अनि आशा राखेको छु।